हामी ट्विन्स रोयल क्लासिक भिल्ला मिन्स हवेली कन्सेप्टको घरमा आइपुगेका छौँ र यसको इन्टिरियर म हजुरहरूलाई सेयर गर्न जाँदैछु। यो मेन इन्टर हुने बित्तिकै पहिला लिभिङ रुम पर्छ। यो लिभिङ रुम हो, सोफा एरिया यो हुन्छ, अनि त्यो चाहिँ पार्टिसन हो। यो चाहिँ पार्टिसन लिभिङ रुम र डाइनिङको पार्टिसन हो भने उतातिर हाम्रो किचन पर्छ र यो स्टेयरकेस एरिया र यो हाम्रो लिभिङ रुमको टिभी क्याबिनेट। अब यो टिभी क्याबिनेटको छेउबाट हाम्रो एउटा मास्टर बेडरुम छ। यो मास्टर बेडरुम चाहिँ अब तयारी हुँदैछ। यसको इन्टिरियरहरू हेडबोर्डहरू रेडी हुँदैछ हैन। अनि यसै गरी यहाँ चाहिँ अब क्लोजेटहरू छ, अन्डर कन्स्ट्रक्सनमै छ भने यहाँबाट हामी आउट हुने बित्तिकै मास्टर बेडरुमको दाहिनेपट्टि टिभी क्याबिनेट र बायाँपट्टि बार छ। यहाँ बार डिजाइन छ र यो हाम्रो क्लासिकल कन्सेप्टको स्टेयरकेस वुडन सबै जङ्गली सिसोले पार्केटिङ भएको छ भने हाम्रो मेन पोस्टको यहाँ डिजाइन र त्यसमा बुट्टा काट्ने कामहरू फर्ममा तयार हुँदैछ। र यसै गरी हामी डाइनिङबाट इन्टर भएर किचनमा आउँछौँ। यो चाहिँ हाम्रो क्लासिक कन्सेप्टकै किचन हो। यसमा अझै गोल्डन बिटिङको डिजाइन आएपछि यसको लुक्स अझै बेटर आउँछ भने यो चाहिँ हाम्रो मेन किचन हो। यहाँ डबल डोर फ्रिज, ओभन, माइक्रो ओभन र यो चाहिँ हाम्रो अब डटी किचनमा हामी इन्टर हुन्छौँ। यो डटी किचन भनेको हाम्रो घरमा प्रोग्राम या कुनै फङ्सनहरू भयो भने रेगुलर पकाउने ठाउँ यो हुन्छ भने फ्यामिलीलाई पकाउने ठाउँ यो हुन्छ। यहाँ चाहिँ सेन्टर किचन आउनु बाँकी छ। र यो यसै गरी अब हामी दाहिने लाग्यौँ भने कमन टोइलेट हैन, त्यसपछि यो गेस्ट रुम, अनि यहाँबाट इन्टर भयौँ भने ईशान कोणमा मन्दिरको डिजाइनहरू छ। यो हाम्रो अब अलि ठुलै कन्सेप्टको मन्दिरको डिजाइन छ। यो सेन्टरमा मार्बलको पिलर आउनु बाँकी छ र यसको सिलिङ डिजाइन यस प्रकारको रहेको छ। र यसबाट निस्क्यौँ भने हामी ग्राउन्ड फ्लोरको लगभग एरियाहरू यही नै हो। यसको प्लिन्थ एरिया 3100 स्क्वायर फिट रहेको छ यो घरको। अब हामी फेरि लिभिङ रुममै इन्टर हुन्छौँ। धन्यवाद।